नेपाल पहिलेको नेपाल रहेन त्यो मलाई थाहा छ, तर राजेश अझ त्यही राजेश हो। हामी हुँदा हुँदै त सरु राजालाई लान सक्दैन, गुरुका आफ्नो बाटो लाग। आगोलाई छुने प्रयास नगर, टाढैबाट हेर, बोल्न सक्छ। सज्जनको लागि राम, दुर्जनको लागि हराम। डिएसपी अर्जुन हुमा, अपराधीको विनाशक हुँ। एकचोटि सम्झाउँछु, जो मान्दैन माथि पुर्याउँछु। पापी मान्छेहरू हो, गरिबलाई दबाउने दुस्साहस नगर। गरिब चट्टान हो जसले भोक खप्न सक्छ, गरिब आदि हो जसले जिन्दगीसँग लड्न सक्छ, गरिब ज्वालामुखी हो जसले आगोलाई झेल्न सक्छ, जसले गरिबलाई दबाउने प्रयास गर्छ त्यो चलेर भस्म हुन्छ। सिंह शिकार गर्न निस्केपछि आफ्नो शिकार गरेरै छ। त हाम्रो शिकार गर्ने त गिद्धे नजर परिस, त यहाँबाट बचेर जान सक्दैनस्। त जस्तो सिनो खाने गिद्धले सिंहको शिकार गर्ने सपना देख्न छाड्दे। आज सृष्टिको सिर्जनामा एउटा राम्रो काम हुन गइरहेको छ। यस बेलामा तिमीहरू जस्तो राक्षसको यहाँ कुनै काम छैन। यो सृष्टिमा एउटा नयाँ काम हुँदैछ, मेरो र सृजनाको म्यारिज हुँदैछ। यो म्यारिज हुने बेलामा हामी चाहिँ डेमोन, आई मिन राक्षस, यु चाहिँ गॉड, आई मिन देवता। मान्छे हुँ मान्छे, तर त जस्तो असुरको लागि शंकर शंखर हुँ, नरपिशाचको लागि नरसिंह, र त जस्तो रक्तबीजको लागि नरदेवी उग्रचण्डी भद्रकालीको छोरा मान्छे शंकर हुँ शंखर। मलाई माफ गर्नुहोस्, नो टॉक नो क्वेश्चन, फैसला ऑन द स्पॉट। सर प्लीज मलाई माफ गरिदिनुस, प्लीज सर छोडिदिनुस। चुप। निर्दोषको लागि शीतल छाया, अपराधीको लागि प्रचण्ड घाम। टिएसपी रूपक हो मेरो नाम, बाहिर तैले लात खाइस, अब मजाले सरकारी भात खा। भुक्ने काम त जस्तो कुकुरको हो, र जुन कुकुरले भुक्छ त्यो कुकुरले ठोक्दैन। पृथ्वी नाम हो मेरो, साथीहरूको लागि यो हात सलाम हो, दुश्मनहरूको लागि यो हात सलाम हो। जसले गरिबको इज्जत गर्छ त्यसलाई म जान दिन्छु, जसले गरिबलाई अन्याय र अत्याचार गर्छ त्यसको म प्राण लिन्छु। भन्नुहोस् इन्सपेक्टर साहब, म के जवाफ दिउँ? मेरो बस्ती उठाएको जवाफ दिउँ? मेरो घरबार बर्बाद भएको जवाफ दिउँ? या अहिले अस्पतालको सैयामा मृत्युसँग जुझिरहेको मेरो पत्नी लक्ष्मी र छोरी कुसुमको बारेमा जवाफ दिउँ? भन्नुहोस् के केको बारेमा जवाफ दिउँ? आखिर मेरो पत्नी र छोरीले के बिगारेका थिए, के तिनीहरूमाथि तिनीहरूले त्यसरी हमला गरे? छ तपाईँसँग जवाफ? इन्सपेक्टर, तैले मलाई यो काल कोठरीमा जति दिन थुन्न सक्छस् थुन, तर याद राख, एक दिन म तेरो काल बनेर तलाई मारेर यो जेलबाट भागेर छाड्छु छाड्छु। भन्नु छैन मलाई मानिस, मलाई मानिस भन्नु छैन, किनकि म मानिसबाट जिउँदै मारिएको पशु हुँ, म पशु। यो समाजमा बाँच्ने अधिकारै छैन। यस्तै डंकिललाई जिउँदै जलाउनु पर्छ, जिउँदै जलाउनु पर्छ। जिउँदै जलाउनु त तपाईँहरूले एउटा अपराध गरेको अपराधीलाई पनि पाउनुहुन्न, यो त एउटा निर्दोष अपला नारी हो। तपाईँहरू जस्तो दुई चारजना अन्धविश्वासीले गर्दा समाजमा भएको सबै नराम्रो दुर्घटनाहरू या त गरिबको टाउकोमा थुपार्नुहुन्छ, या त नारीको झोलीमा हाल्नुहुन्छ। लाज लाग्दैन तपाईँहरूलाई? तपाईँहरू जस्तो पाखण्डीहरूले मन्दिरमा गएर सरस्वती दुर्गा र लक्ष्मीको पूजा गर्नुहुन्छ र बाहिर नारीमाथि यो व्यवहार गर्नुहुन्छ, धिक्कार छ तपाईँहरूलाई। तपाईँहरू जस्तोको रूढिवादी व्यवहारले गर्दाखेरि हिमालमा नारी झुन्डेर मर्न बाध्य हुन्छ, तराईमा नारी आगोमा हुन्छ। आज यो नारी एउटा दुर्घटना र भवि तपाईँबाट आफ्नो भाग्यले गर्दा बचेर आई,
को नजर में यह कलम की भाई अलक्षी भाई यह समाज में इसलिए जुड़े कुछ अधिकार छैन। तपाईहरुलाई यसले गाउँ नै खत्तम गर्छ भन्ने अन्धविश्वास थियो हैन, डर थियो हैन, त्यसैले तपाईहरु यसको अधिकार खोज्न चाहनुहुन्थ्यो हैन। अब मैले देखेछु उसलाई उसको अधिकार, मैले देखेछु अधिकार उसलाई। तपाईहरु मध्ये कसैको हिम्मत छ मलाई रोकेर हेर्ने? हिम्मत छ उसको अधिकार खोज्ने?